exclusively brought to you by True Derma. पहिले हामी कमाउन विदेश जानु पर्दैन थियो परिवारबाट छुट्टिनु पर्दैन थियो हामी लामो ट्राभल गर्नु पर्दैन थियो अफिस जाँदाखेरि हामी एक घन्टा डेढ घन्टाको ड्राइभ गर्नु पर्दैन थियो अब अहिले सब हामीले गरिरहेछौँ गाडी चलाउने जाममा बसिरहेछ अब मका पेसेन्ट आउनुहुन्छ भन्नुहुन्छ म पहिले घरबाट एलर्ट भएर निस्किन्छु कहाँ मलाई पिसाब फेर्नुपर्नेछ अब हामीले अन इयरबाट यो पनि एउटा हामीले सङ्कल्प लियौँ कि हरेक वडामा कमसेकम पनि तिन चारवटा सार्वजनिक टोयलेट हामीले बनाउन सकौँ बिचमा हाम्रो मेयर साहब बालेन साहबले चाहिँ ऊ गर्दाखेरि सबले चाहिँ हामीले रेस्टुरेन्टहरूले होटलहरूले हामीले चाहिँ सार्वजनिक मान्छेको लागि पनि हामीले टोयलेट दिन्छौँ भनेर पनि धेरै हामीले मिडियामा सामाजिक सञ्जालमा देख्यौँ फेरि लोप भएर गयो अब त्यही भएर हामीले नै यो जनचेतना फैलाउनु जरुरी छ कि हाम्रो समाजमा पनि सार्वजनिक टोयलेटहरू सफा राम्रो टोयलेटहरू चाहिँ ठाउँ ठाउँमा हुन जरुरी छ अब यो कसले भन्ने हामी जस्तै हजारौँ बिरामीहरूलाई जाँचिसकेका विभिन्न चाहिँ मुत्ररोग विशेषज्ञहरूले पनि हामीले पनि त एडभोकेसी गर्नु पर्यो बिरामीहरूको लागि कि ठाउँ ठाउँमा हामीले सार्वजनिक शौचालयहरू टोयलेटहरू चाहिँ राख्नु पर्यो आजभन्दा डेढ दुई वर्ष अगाडि मैले बानेश्वरमा देख्थेँ त्यो एउटा बस जस्तो ल्याएर राखिरहेको हुन्थ्यो त्यसमा चाहिँ सार्वजनिक टोयलेट भनेर आजकल त्यो पनि देखिँदैन अब हामीले भर्खरै 16 नम्बर वडाको वडा अध्यक्षसँग मिलेर उहाँको वडामा चाहिँ हाम्रो प्रोस्टेट फाउन्डेसन नेपाल भन्ने हाम्रो एउटा संस्था छ त्यसले चाहिँ हामीले प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जनचेतनाको लागि हामीले विगत 6-7 वर्षदेखि काम गर्दै आएका छौँ र यसको कामै जनचेतना फैलाउने मान्छेहरूलाई जानकारी दिने प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी समस्या भएका बिरामीहरूलाई एक ठाउँमा राखेर एक्सपिरियन्स सेयर गर्ने निशुल्क शिविरहरू गर्ने क्याम्पहरू गर्ने तपाईँहरू जस्तो अन इयरमा आएर जनचेतनाको लागि मान्छेहरूलाई चाहिँ म्यासेज दिने कामहरू हामीले गर्दै आइरहेका छौँ होइन गजब डाक्टर साहब यसमा डाउटै छैन आइएम स्योर काठमाडौँ मात्र होइन भक्तपुर ललितपुरदेखि लिएर देशैभरिका वडाले पनि र त्यसैभरिका मेयर साहबहरूले पनि हेर्दै हुनुहुन्छ होला बुझ्दै हुनुहुन्छ होला यो कुरा भन्ने चाहिँ मैले आशा राखेको छु होइन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Exclusively brought to you by True Derma.